बच्चा शिक्षण, बहु बच्चा शिक्षण रूप विशेष है। बहु बच्चा शिक्षण विशेष शिक्षण तपाईँहरूलाई एकदम इजी तरिकाले भन्दैछु। अब पछ्या शिक्षण भनेको तपाईँहरूले यसरी बुझ्नुहोस्, मानव मै शिक्षक भएँ, म शिक्षक भएँ, तपाईँहरूलाई कन्सेप्ट मात्र बुझाउँदैछु है। यो कक्षा एक कक्षा एक, कक्षा एकमा मैले कक्षा एकमा रमेश भन्ने म व्यक्ति भएँ, केमा कक्षा एकमा मानौँ नेपाली मैलै पढाएँ, गणित मैलै पढाएँ, विज्ञान मैलै पढाएँ, सामाजिक मैले पढाएँ, अङ्ग्रेजी मैले पढाएँ, यो सबै कक्षा एकमा भयो भने सबै शिक्षण मैले गरेँ भने त्यो कक्षा शिक्षण हो। म एकजना शिक्षकले कक्षा एकमा बिहानदेखि बेलुकासम्म, बिहानदेखि तपाईँहरू स्पष्ट देख्नु भएको छ, क्लियर छ कि छैन हेर्नु त बोर्ड हो, बल्ल बल्ल क्लियर भयो होला। म एकजना शिक्षक भएँ, मेरो नाम रमेश, मानव मैले कक्षा एकमा बिहानदेखि बेलुकासम्म नेपाली गणित विज्ञान सामाजिक अङ्ग्रेजी सबै मैले पढाएँ भने त के भयो कक्षा शिक्षण। मैले सामान्य कन्सेप्ट दिएको छु, माध्यमिक तहका साथीहरू नआत्तिनुहोस् है, म पहिला बुझाउँदैछु साथीहरू। बहु कक्षा शिक्षण भनेको के हो भने, म एकजना शिक्षक भएँ, म एकजना शिक्षक हो, कक्षा एकमा मैले पढाएँ, कक्षा दुईमा मैले पढाएँ, कक्षा तिनमा पनि कुनै एक पिरियडमा, के पिरियडमा, एक पिरियडमा, एउटा पिरियडमा मैले कक्षा एक पढाएँ, कक्षा दुई पढाएँ, कक्षा तिन पढाएँ, यो दिनैभरि एक पिरियड होइन, दिनभर मैले कक्षा एकमा नेपाली पनि पढाएँ, गणित पनि पढाएँ, विज्ञान पनि पढाएँ, सामाजिक पढाएँ। म बुझाउँदैछु तपाईँहरूलाई कन्सेप्ट हो, बहु कक्षा शिक्षण भनेको मैले एक पिरियडमा म शिक्षक, मैले कक्षा एक पनि पढाएँ त्यही पिरियडमा, त्यही पिरियडमा कक्षा दुईलाई कक्षा तिनलाई पनि पढाएँ, बहु कक्षा शिक्षण हो। अब आयो विषयगत शिक्षण, म एउटा शिक्षक भएँ हो, कक्षा पाँचमा के पढाएँ, अङ्ग्रेजी पढाएँ, कक्षा चारमा के पढाएँ, अङ्ग्रेजी पढाएँ हो, कक्षा तिनमा के पढाएँ, कक्षा तिनमा के पढाएँ, अङ्ग्रेजी पढाएँ, कक्षा दुईमा पनि के पढाएँ, दुईमा पनि के पढाएँ, अङ्ग्रेजी पढाएँ, फरक फरक पिरियडमा, फरक फरक केमा पिरियडमा पढाएँ भने यो बहु कक्षा शिक्षण, क्लियर बनाइदिएछ है कन्सेप्ट हजुर, यसको सामान्य कन्सेप्ट क्लियर हुनुभयो हजुरहरू? हजुर भयो सर। अनि एउटा कुरा हजुर, यो कक्षा चार पाँचमा फरक फरक विषय पढाएपछि यो विषयगत शिक्षण हुन्छ हुँदैन? हुँदैन, त्यो विषयगत शिक्षण त मानेन। म एउटा अङ्ग्रेजीको शिक्षक भएँ, कक्षा एकदेखि पाँचसम्म अङ्ग्रेजी मात्रै फरक फरक पिरियडमा पढाएँ भने त्यो विषयगत शिक्षण भयो। हजुर, त्यो शिक्षण के हो, मिश्रित शिक्षण हो त्यो, त्यसलाई एकीकृत शिक्षण भनिन्छ, त्यसको कन्सेप्ट पछि आउँदैछ है नातिनुहोस् है। अब अर्को बहु कक्षा शिक्षण भन्नुभयो, म के अरे शिक्षक अभाव भयो, पाँचवटा कक्षा छन्, दुईजना शिक्षक भए होइन, विद्यार्थीलाई पढाउनु त पऱ्यो भनेर एउटै शिक्षकले कक्षा एक कक्षा दुई कक्षा तिनमा एकै पिरियडमा पढाइदियो भने त्यो के भयो, बहु कक्षा शिक्षण हो। कक्षा शिक्षण भनेको एकजना शिक्षकले दिनैभरि एउटै कक्षामा नेपाली पनि पढायो, गणित पनि पढायो, विज्ञान पनि, यति क्लियर बनाइदिएछु हेर्नु हामी अरू, म अब गएँ अन्ततिर होइन, क्लियर छैन हजुर, क्लियर सर।
ल म अन्त पढाएँ त यो बुझ्ने मात्र तपाईँहरूले कक्षा शिक्षण भनेको एउटा शिक्षकले दिनैभरि एउटै कक्षामा सबै विषयहरू पढाउने जस्तै अहिले नर्सरीमा हाम्रो कक्षा शिक्षणको अब अभ्यास छ हो कि होइन होला हजुर है एउटै शिक्षकले पढाउँछ नि नर्सरीमा हजुर बहुकक्षा शिक्षण हाम्रा प्राय जसो रिमोट विद्यालयहरूमा जहाँ कि शिक्षक अभाव भएका विद्यार्थी विद्यालयहरूमा पाँचवटा कक्षा छन् दुईजना तिनजना शिक्षक छन् भने त्यो अवस्थामा सबै कक्षालाई पढाउनका लागि एउटै शिक्षकले दुई तिनवटा कक्षा पनि भ्याएको हुन्छ एकै पिरियडमा त्यो बहुकक्षा शिक्षण हाम्रा रिमोट एरियाहरूमा शिक्षक अभाव भएको विद्यालयहरूमा त्यो बहुकक्षा शिक्षण विषयगत शिक्षण त धेरै प्रचलनमा छ म अङ्ग्रेजीको शिक्षक हो भने अङ्ग्रेजी मात्रै पढाउँछु फरक फरक कक्षालाई फरक फरक पिरियडमा यो यो कन्सेप्ट क्लियर भयो क्लियर भएन कन्सेप्ट क्लियर छ सर अब सुन्नुहोस् थोरैमा अलिकति के फाइदा होला के बेफाइदा होला भन्ने किसिमको कुराहरू मध्ये एकदम छोटोमा लेखिदिन्छु अनि बल्लमा क्वेसनतिर जान्छु यसको फाइदा के होला कक्षा शिक्षण एउटै शिक्षकले पढ्दाखेरि एउटा विद्यार्थी र शिक्षक बीच पारस्परिक सम्बन्ध कायम हुन्छ पारस पारस्परिक सम्बन्ध कायम हुन्छ अर्को कुरा जिम्मेवारी बोध हुन्छ एउटै शिक्षकले पढाएपछि त विद्यार्थी जिम्मेवारी बोध एउटै शिक्षकले पढाएपछि त त्यहाँ विद्यार्थी बिग्रियो भने त उसैको काममा आउने भयो त विद्यार्थी राम्रा भए पनि जिम्मेवारी बोध बढी गराउँछ है यसले के गराउँछ अरे जिम्मेवारी बोध गराउँछ हो यसले जिम्मेवारी के गराउँछ बोध गराउँछ अनि अर्को विद्यार्थीको मनोभावना बुझ्न सजिलो हुन्छ विद्यार्थीको मनोभावना होइन विद्यार्थीको मनोभावना अनुरूप शिक्षण गर्न के हुन्छ वातावरण निर्माण हुन्छ कि मनोभावना बुझ्न सजिलो यति मात्र होइन एउटै विद्यार्थी भएपछि विद्यार्थीको बारेमा धेरै जानकारी लिन सजिलो हुन्छ मूल्याङ्कनमा सरलता हुन्छ मूल्याङ्कनमा सरलता हुन्छ असाध्यै सजिलो तरिकाले के गर्न सकिन्छ मूल्याङ्कन गर्न सकिन्छ हो अनि कार्यतालिका बमोजिम के हुन्छ कार्यतालिका कार्यान्वयनमा सजिलो हुन्छ म यसो गर्छु यसो गर्छु भनेपछि डिसिजन लिन सजिलो भयो क्या एकजना शिक्षकले कार्यतालिका कार्यान्वयनमा सरलता यो फाइदा भयो है त अब यसले बेफाइदा पनि हुन्छ है म थोरै मैले संक्षिप्तमा गइरहेको छु केही फाइदा र बेफाइदाको आधारमा अहिले हामीले प्रश्नको उत्तर सल्भ गर्न सकिन्छ यसले के हुन्छ भने एकै शिक्षक सबै विषयमा दक्ष हुँदैन एउटै शिक्षकले मात्रै पढाइरहँदाखेरि नवीनतम ज्ञान र सिपको के भन्छ कसले डिस्टर्ब गर्नुभयो त्यहाँ नवीनतम ज्ञान र सिप अध्ययनमा अलिकति के हुन्छ कमी हुन्छ एउटै मात्रै शिक्षकले पढाउने भएको हुँदा विद्यार्थी एउटै शिक्षकको गुणहरू मात्र सिक्छन् विद्यार्थीले हरेक शिक्षणका गुणहरू सिक्ने अवसरै प्रदान हुँदैन हो नयाँ नयाँ शिक्षकहरूबाट फरक फरक शिक्षकबाट फरक फरक सिप फरक फरक ज्ञान प्राप्त गर्ने अवसर गुम्छ यसमा यो कुरा बुझ्न पर्यो अब एउटै शिक्षक सबै विषयमा के हुन सक्छ एक शिक्षक के हुन सक्छ निपुण नहुन सक्छ ल कक्षा एउटा मात्रै शिक्षकले पढाउँदा मोनोटोनस हुन्छ अलिकति त्यति धेरै कक्षामा आकर्षण हुँदैन विद्यार्थी उत्प्रेरित कम हुन्छ विद्यार्थी यी कुराहरू यसका हुन्छन् अब बहुकक्षा शिक्षणको यसको फाइदा
कम शिक्षक धेरै कक्षा सञ्चालन गर्न सकियो एकदमै कम शिक्षकहरू भए पनि के गर्न सकियो अरे धेरै कक्षा के गर्न सकियो पढाउन सकिने धेरै कक्षाहरू पढाउन सकियो अनि अर्को कम फर्सिलो के भयो अरे कम फर्सिलो भयो यसका धेरै फाइदा छैन यसका बेफाइदा धेरै छ यसका बेफाइदा त कति छ कति समान स्तर स्तर र समान उमेर बाल बच्चा सिकारु नहुने हुँदा सिकाइ सहजीकरण जटिलता के हुन्छ समान स्तर समान उमेरका सिकारुहरू नहुने भन्दा सिकाइ सहजीकरणमा के हुन्छ जटिलता हुन्छ यसको हेर्नुहोस् है अनि यसको अर्को के पनि हुन्छ यसको बेफाइदा बहुकक्षा शिक्षण गर्दाखेरि सबै कुरामा शिक्षकहरू के नहुन सक्छ निपुण नहुन सक्छ एकभन्दा बढी विद्यार्थीहरू धेरै विद्यार्थी हुने भन्दा के हुन्छ भद्रगोल हुन्छ विद्यार्थीहरूको मनोभावना कार्यबोझ बढी हुन्छ कोही विद्यार्थी धेरै जान्ने भिन्न स्तर भिन्न क्षमता भएका विद्यार्थीहरूलाई एकै ठाउँमा गर्दा उनीहरूको स्तर निर्धारण गर्न पनि गाह्रो हुन्छ जटिलता मनोभावना अनुसार शिक्षण नहुने सामान्य बेफाइदा विषयगतको विषयगतको फाइदा राम्रो फाइदा छ विषयगतको दक्ष शिक्षक प्राप्त हुन्छ विषयवस्तुको गहिरो ज्ञान प्राप्त गर्न सकिन्छ गहन गहिरो ज्ञान प्राप्त गर्न सकिन्छ यसको फाइदा है विषयवस्तुको के गर्न सकिन्छ गहन ज्ञान दिन सकिन्छ हो वैयक्तिक भिन्नताको ख्याल गर्न सकिन्छ वैयक्तिक भिन्नतामा आधारित शिक्षण यो तपाईँहरूले अलिकति बुक हेरे पनि हुन्छ यो फाइदा बेफाइदा एकजनामा सोध्दैन पछि लेख्न सहिलो होस् भनेर मात्रै हो यसको फाइदा के हो यसको बेफाइदा के हो सिधै सोध्दैन तपाईँलाई पछि लेख्न बुझ्न सहिलो होस् भनेर यसका बेफाइदा पनि हुन्छन् यसले व्यक्तिगत शिक्षामा जोड दिन्छ जोड दिन्छ व्यक्तिगत शिक्षामा जोड दिन्छ विषयगतले अनि विषयवस्तुलाई एकीकृत गरी अध्ययन गराउन गाह्रो हुन्छ जटिलता हुन्छ यी मैले सामान्य कुराहरू बताइदिएँ यो बुझिसकेको कुरा हो यसको कन्सेप्ट पनि मैले बताइदिएँ कन्सेप्ट पनि क्लियर छ तपाईँहरूलाई विषयवस्तु सामान्य जानकारी गराएँ अब म प्रश्न उत्तरतिर जान्छु है त सर यो माविको लागि कस्तो इम्पोर्टेन्स चाहिँ छ सर माविमा माविका लागि क्वेसन घुमाएर आउँछ
देख्दैछु तर यहाँ यो टपिकमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेको कक्षा कोठा व्यवस्थापनै हो है। अब यहाँ पाठमा दिएको कारणले हामीले पढाइदिनु पर्यो, कहिले कहिले सोध्दिन नि सक्ला भनेर होइन, तर कक्षा कोठा व्यवस्थापन महत्त्वपूर्ण छ। यी विषयवस्तुहरू पनि सोध्न सक्छ, झट्ट आइदियो भने के गर्नुहुन्छ, पाँच नम्बर गइ खेर गइहाल्छ, सबै विषयमा जानकार हुने, विशेष महत्त्व केही विषयवस्तुहरूलाई दिने, जानकार सबै विषयवस्तुमा हुने। जस्तै कक्षा कोठा व्यवस्थापनमा असाध्यै ध्यान दिने, यो यी विषयवस्तुहरूमा पनि तपाईँहरूले धेरै थोरै जान्नु पर्यो कि। प्रश्नतिर नआएमा तपाईँलाई जानकारी मात्रै गराएन भने अब म प्रश्नतिर पाएँ। सर यो बहुकक्षा भन्नु र बहुकक्षा बहुस्तर भन्नु एउटा सर, बहुकक्षा बहुस्तर भन्ने एउटै हो, बहुस्तरका बालबालिकाहरूलाई बहुस्तर के स्तर फरक फरक भएका एउटै हो सर, नाथिङ बहुस्तर भनेर दिएको छ होइन तपाईँहरूको उसमा होइन, हो ठिक छ एउटै हो टपिकमा, फेरि बहुकक्षा शिक्षण छ है। नेपालमा कक्षा शिक्षणको प्रभावकारिता घट्दै गइरहेको परिवेशमा कक्षा शिक्षणको प्रभावकारिता बढाई व्यावहारिक शिक्षालाई आत्मसात गर्न कस्ता रणनीतिहरू पर्छ, क्वेशन यसरी आउँछ क्या, तपाईँहरूले फाइदा बेफाइदा मात्रै जानेर के अर्थ, कक्षा शिक्षण भनेको यो हो मात्रै भनेर के अर्थ आउँछ क्वेसन यसरी। नेपालमा कक्षा शिक्षणको प्रभावकारिता घट्दै गइरहेको परिवेशमा कक्षा शिक्षणको प्रभावकारिता नेपालमा घट्दै गइरहेको छ क्या, विषयगत शिक्षण हाबी छ यति बेला नेपालको परिप्रेक्ष्यमा, बहुकक्षा शिक्षण चाहिँ एकदमै कम मात्रै प्रयोगमा छ,
त्यो बहुकक्षा शिक्षण कम प्रयोगमा भएको कारणले त्यहाँबाट क्वेसन आउँदै आउँदैन, हेर्दैन हेर्ने हुन्छ, कन्सेप्ट मात्रै क्लियर भएर बस्नुहोस् हो। नेपालमा कक्षा शिक्षणको प्रभावकारिता घट्दै गइरहेको परिवेशमा कक्षा शिक्षणको प्रभावकारिता बढाइ व्यावहारिक शिक्षालाई आत्मसात गर्न कस्ता रणनीतिहरू अप्नाउनु पर्छ प्रस्ट्याउनुहोस् भनेर आयो है त। अब यहाँ कसरी लेख्ने भन्ने किसिमको कुरा जान्नु पर्यो, ल कक्षा शिक्षण विद्यालय उमेरका ससाना बालबालिकाहरूलाई पारिवारिक वातावरण निर्माण गरी कुनै एक शिक्षकले कुनै एक मात्र कक्षा सम्पूर्ण लिई सबै विश तपाईँहरूले अहिलेसम्म लेखे देखेको परिभाषा भन्दा फरक परिभाषा पाउनु भएको छ यहाँ हेर्नुहोस्। शिक्षणलाई कक्षा शिक्षण भनिन्छ, शिक्षणलाई कक्षा शिक्षण भनिन्छ, यसले शैक्षिक उद्देश्य हासिल गर्न शिक्षकलाई कर्तव्यनिष्ठ र जिम्मेवार पथमा गुर्याउँछ। यति लेखे भयो है, सबै क्षेत्रमा विषयगत ज्ञानको अभाव
शैक्षिक कार्ययोजनामा अपारदर्शिता र विद्यालय र शिक्षकले राज्यले तोकेको जिम्मेवारीमा जवाफदेहीता पाउनु नहुँदा कक्षा शिक्षण प्रभावकारिता बढ्दै गएको छ यसलाई प्रभावकारी बनाउन यसलाई प्रभावकारी बनाई व्यवहारिक रूपमा लागू गर्न निम्न रणनीतिहरू अपनाउनु पर्छ ल विद्यालय उमेरका ससाना बालबालिकाहरूलाई पारिवारिक वातावरण निर्माण गरी कुनै एक शिक्षकले कुनै एकमात्र कक्षाको सम्पूर्ण विद्यालय समय लिई सबै विषय अध्यापन गराउने शिक्षणलाई कक्षा शिक्षण भनिन्छ नयाँ तरिकाले परिभाषा गरेको छु है तपाईँहरूलाई हेर्नुहोस् यसले शैक्षिक उद्देश्य हासिल गर्न शिक्षकलाई कर्तव्यनिष्ठ र जिम्मेवार पथमा डोर्याउँछ हो यसले शैक्षिक उद्देश्य हासिल गर्न शिक्षकलाई कर्तव्यनिष्ठ बनाई जिम्मेवार पथमा डोर्याउँछ सबै क्षेत्रमा विषयगत ज्ञानको अभाव सबै क्षेत्रमा विषयगत सबै शिक्षकमा भने सबै क्षेत्रमा विषयगत ज्ञानको अभाव शैक्षिक कार्ययोजनामा अपारदर्शिता र विद्यालय र शिक्षकको राज्यले तोकेको जिम्मेवारीमा जवाफदेहीता बहन नहुँदा कक्षा शिक्षणको प्रभावकारिता घट्दै गएको छ यसलाई प्रभावकारी बनाई व्यवहारिक रूपमा लागू गर्न निम्न रणनीतिहरू के गर्नुपर्छ अपनाउनुपर्छ अब कक्षा शिक्षण घट्दै गयो अब यसलाई व्यवहारिक रूपमा चरितार्थ गर्न र यो कक्षा शिक्षणको महत्त्वलाई जीवितै राख्न जीवन्त राख्न हो कक्षा शिक्षणको कार्यकौशलतालाई कक्षा शिक्षणलाई जीवन्त राख्नका लागि यस्ता किसिमका उपायहरू अप्नाउनु पर्छ एउटा एउटा
विभिन्न विषयगत क्षेत्रगत रूपको तालिम शिक्षकलाई के गर्ने प्रदान गर्ने एउटै विषय मात्रै को होइन विभिन्न के विषयको हो तालिमहरू शिक्षकलाई के गर्ने प्रदान गर्ने गर्नु पर्यो कि हामीले अनि अर्को शिक्षकलाई शिक्षकलाई कार्यप्रतिको जिम्मेवार बोध गराउन शिक्षकलाई कार्यप्रतिको जिम्मेवार बोध गराउन स्पष्ट जिम्मेवार तोक्ने र स्रोत्र साधनको उपलब्धता गराउने साइन्स पढाउने स्रोत साधन पनि चाहियो म्याथ पढाउने स्रोत साधन पनि चाहियो इङ्ग्लिस तिम्रो जिम्मेवारी यो हो कक्षा दुईमा तिमीले कक्षा शिक्षण गर्ने भनेर जिम्मेवारी किटान पनि गर्नु पर्यो हो र कक्षा दुईमा कक्षा शिक्षण गर्दाखेरि उसलाई म्याथका सामग्री चाहिन सक्छ साइन्सका सामग्री चाहिन सक्छ इङ्ग्लिसका सामग्री चाहिन सक्छ ती सामग्रीहरूलाई शिक्षकलाई के गरिदिन सक्नुपर्छ उपलब्ध कक्षा शिक्षण गर भन्यो केही सामग्री पनि छैन होइन उसलाई यही गर भनेर जिम्मेवारी पनि केही स्पष्ट किताब छैन भने अर्थ हुँदैन त्यस कारणले के गर्नु पर्यो शिक्षकलाई कार्यप्रतिको जिम्मेवार बोध गराउन स्पष्ट जिम्मेवार तोक्ने र स्रोत र साधनको उपलब्धता गराउने हो स्रोत साधन भएन भने पनि सकिन्न नेक्स्ट उपयुक्त स्थान अथवा उपयुक्त कक्षा पठाएको उपयुक्त कक्षा कोठाको व्यवस्था गरे हो उक्त कक्षा कोठा सजावट घर सफाई र संरक्षणमा विद्यालय प्रशासनले सहयोग गर्ने एउटा कक्षा कोठा तोकेको छ भने एउटा के तोकेको छ भने कक्षा कोठा तपाईँ कक्षा दुईको यो कक्षामा पढाउने भने दिनैभरि त्यो कक्षा कोठा त्यही एउटा शिक्षकलाई मात्रै जिम्मेवार दिन पर्यो अरू कक्षाका विद्यार्थीहरू त्यहाँ छिर्नु भएन विद्यालय प्रशासनले त्यहाँ अरू कक्षाका विद्यार्थी पढाउने छिराउने गर्दाखेरि त्यो के हुन्छ शिक्षकको मनोबल गिर्छ एउटा कक्षा व्यवस्थापन गर्न सबै शिक्षकले जिम्मा दिएपछि उसैले हो स्वस्फूर्त रूपमा आफ्नो कक्षालाई व्यवस्थित गर्न आफै लागि पर्छ र त्यो कक्षा कोठामा अरू कक्षा कोठाका विद्यार्थीहरू आएर डिस्टर्ब गर्नु भएन अरू आएर सजाएका सामग्रीहरू च्यात्ने कोर्ने गर्नु भएन होइन अरू अरू कक्षाका शिक्षकहरू गएर त्यहाँ डिस्टर्ब गर्नु भएन यो कुरो बुझ्नु पर्यो तपाईँहरूले नमस्कार
शिक्षक र विद्यार्थीको सामूहिक प्रयासमा शैक्षिक सामग्रीहरू के गर्ने भाइ बच्चा शिक्षकलाई प्रभावकारी बनाउने अर्को शिक्षकले आफैले मात्रै सामग्री बनाउने होइन विद्यार्थीहरूले पनि सामग्री बनाउन लगाएपछि विद्यार्थीहरूमा अपनत्वको बोध हुन्छ उनीहरूले आफ्नो कक्षा कोठामा त्यो आफूले बनाएका सामग्रीहरूले आफैले झन् सुरक्षित राख्नमा मद्दत गर्छ र शिक्षक र विद्यार्थीको सामूहिक प्रयास हो शैक्षिक सामग्रीहरूको निर्माण गर्ने र प्रयोग गर्ने नेक्स्ट बच्चा पठा बच्चा शिक्षण को प्रभावकारिता बढ़ाना का मुद्रित सामग्री डी डिजिटल सामग्री र सन्दर्भ सामग्रीहरू को उचित प्रयोग गर्ने अर्को कक्षा शिक्षणलाई प्रभावकारी उचित प्रयोग गर्ने अर्को कक्षा शिक्षणको प्रभावकारिताका लागि शैक्षिक सामग्रीहरू कक्षा कोठामा टाँस्ने भित्तामा टाँस्ने होइन विभिन्न किसिमको कुराहरू गर्नुपर्छ हो के गर्ने कक्षा कोठा कक्षा शिक्षणलाई प्रभावकारी बनाउन एउटा शिक्षक सबै विषयवस्तुमा निपुण त हुन सक्दैन हो उनलाई सहज प्रदान गर्नका लागि प्राप्त सामग्रीहरूलाई भित्ता भित्तामा टाँस्ने के गर्ने भित्ता भित्तामा टाँस्ने अनि बुक कर्नरको व्यवस्था गर्ने बुक कर्नर र शैक्षिक सामग्रीहरू राख्ने यो भयो भने पक्कै पनि के हुन सक्छ कक्षा कोठा कक्षा शिक्षण प्रभावकारी हुन सक्छ बुझ्नुभयो अनि अर्को कक्षा शिक्षणलाई प्रभावकारी बनाउनका लागि अर्को म एउटा दुईवटा थप्दैछु कक्षा शिक्षणलाई प्रभावकारी गर्नका लागि शिक्षकलाई पूर्व कार्य र योजना बनाउन प्रोत्साहित गर्दै गर्दै शैक्षिक सामग्रीहरूलाई कक्षा कोठामा उचित व्यवस्थापन गर्ने अब अर्को बालमैत्री साथमैत्री त तपाईँ थपिहाल्नुहुन्छ मैले भन्नै परेन बालमैत्रीहरू छप्नुहुन्छ अरू विषयवस्तुहरूलाई तपाईँ छप्नु सक्नुहुन्छ यसलाई मैले धेरै कुरा गरिनँ हो मिठो अब कक्षा शिक्षणलाई प्रभावकारी बनाउन एक शिक्षकले विद्यार्थीहरू बिच पारस्परिक सम्बन्ध कायम गर्ने होइन औपचारिक शिक्षण लमा मात्रै केन्द्रित नरहेकन अनौपचारिक किसिमका बा क्रियाकलापहरू होइन कुराकानीहरू पनि विद्यार्थीहरू बिच गर्ने कक्षा शिक्षणलाई प्रभावकारी बनाउनको लागि त्यसो हुँदा विद्यार्थीहरूसँग एट्याचमेन्ट बढ्छ उनीहरूसँगको निकटता बढ्छ हो औपचारिक सिकाइमा मात्रै जोड दिने होइन हो तपाईँहरूले के गर्ने
अनौपचारिक सिकाइलाई भने के गर्ने, अनौपचारिक कुराकानीलाई भने तपाईँहरूले के गर्नुभयो भने फ्लोर कक्षा कोठामा अनौपचारिक कुराहरू पनि गर्ने अवसर दिनुभयो भने उनीहरूले आफ्ना समस्याहरू के गर्न सक्छन्, शिक्षकलाई बताउन सक्छन् र शिक्षकसँग र शिक्षकले समस्या समाधान गर्न सक्छ। कक्षा शिक्षणले सानो उमेरका बाल बालिकाहरूलाई बढी लाभान्वित गर्ने हुँदा गर्ने हुँदा गर्ने हुँदा कक्षा शिक्षण गर्ने शिक्षक संयमित हुनुपर्छ, समयमित हुनुपर्छ। मृदुभाषी हुनुपर्छ, समयमित हुनुपर्छ, मृदुभाषी हुनुपर्छ अनि शिक्षक मल्टी इन्टेलिजेन्ट बहु र हरेक विषयमा विज्ञता हासिल गर्नु जरुरी छ। कक्षा शिक्षणले साना उमेरका बाल बालिकाहरूले बढी लाभान्वित गर्ने हुँदा कक्षा शिक्षण गर्ने शिक्षक समयमित हुनुपर्छ, मृदुभाषी हुनुपर्छ, बहुप्रतिभावान हुनुपर्छ र हरेक विषय विज्ञता हासिल गर्न पनि जरुरी छ शिक्षकले, किनकि सबै विषयवस्तु कक्षा कक्षामा के गर्न सक्नु पर्यो, पढाउन सक्नु पर्यो, हो सबै विषयवस्तुहरूलाई के गर्न सक्ने हो, जान्न सक्ने किसिमको त्यस्तो विज्ञता हासिल गर्न पनि जरुरी छ भनेर लेख्नु है त। अब म जान्छु विषयगत शिक्षण बहुकक्षा शिक्षण अन्तर्गत बहुस्तर शिक्षण पढ्छ, त्यो पनि जान्नु होला। बहुकक्षा शिक्षण भन्नु र बहुस्तर शिक्षण परिपरि बुझ्दै हो, किनकि बहुकक्षा शिक्षणभित्र बहुकक्षा शिक्षणभित्र बहुस्तर शिक्षण आएको हुन्छ, यो पनि तपाईँहरूले जान्नु, यसलाई मैले मेटेँ। र एकजना साथीले सर र भन्नु त प्रश्न र उत्तर दुइटै, न त डिस्टर्ब गरिरहनु भन्दा सर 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 भन्नु त एउटाले नेपालमा कक्षा शिक्षणको प्रभावकारिता घट्दै गइरहेको परिवेशमा कक्षा शिक्षणको प्रभावकारिता बढाई व्यावहारिक शिक्षालाई आत्मसात गर्न कस्ता रणनीतिहरू अप्नाउनु पर्छ प्रस्ट्याउनुहोस् भनेर प्रश्न छ है। यसको उत्तर विद्यालय उमेरका ससाना बालबालिकाहरूलाई पारिवारिक वातावरण निर्माण गरी कुनै एक शिक्षकले कुनै एक मात्र कक्षाको सम्पूर्ण विद्यालय समैली सबै विषय अध्यापन गराउने शिक्षणलाई कक्षा शिक्षण भनिन्छ।
यसले शैक्षिक उद्देश्य हासिल गर्न शिक्षकलाई कर्तव्यनिष्ठ र जिम्मेवार पथमा डोर्याउँछ। सबै क्षेत्रमा विषयगत ज्ञानको अभाव, शैक्षिक कार्ययोजनामा अपारदर्शिता र विद्यालय र शिक्षकको राज्यले तोकेको जिम्मेवारीमा जवाफदेहिता वहन नहुँदा कक्षा शिक्षणको प्रभावकारिता घट्दै गएको छ। यसलाई प्रभावकारी बनाई व्यवहारिक रूपमा लागू गर्न निम्न रणनीतिहरू अपनाउनु पर्छ। नम्बर एक, विभिन्न विषयगत र क्षेत्रगत रूपको तालिम शिक्षकलाई प्रदान गर्ने। नम्बर दुई, शिक्षकलाई कार्यप्रतिको जिम्मेवार बोध गराउन स्पष्ट जिम्मेवार तोक्ने र स्रोत र साधनको उपलब्धता गराउने। तीन नम्बरमा, उपयुक्त कक्षा कोठाको व्यवस्था गरी उक्त कक्षा कोठा सजावट, सरसफाई र संरक्षणमा विद्यालय प्रशासनले सहयोग गर्ने। नम्बर चार, शिक्षक र विद्यार्थीको सामूहिक प्रयासमा शैक्षिक सामग्रीहरू निर्माण गर्ने र प्रयोग गर्ने। नम्बर पाँच, मुद्रित सामग्री, डिजिटल सामग्री र सन्दर्भ सामग्रीहरूको उचित प्रयोग गर्ने। नम्बर छ, शिक्षकलाई पूर्व कार्य र योजना बनाउन प्रोत्साहित गर्दै शैक्षिक सामग्रीहरूलाई कक्षा कोठामा उचित व्यवस्थापन गर्ने। कक्षा शिक्षणले सानो उमेरका बालबालिकाहरूलाई बढी लाभान्वित गर्ने हुँदा कक्षा शिक्षण गर्ने शिक्षक समयमित हुनु मृदुभाषी बहुप्रति भावना र हरेक विषयमा विज्ञता हासिल गर्न जरुरी छ। अब अर्को प्रश्नतिर गएँ म, त्यसमा कुनै कठिनाई छ जस्तो लाग्दैन है, बुझ्नु भयो जस्तो लाग्छ मलाई। अब म अर्को प्रश्नमा गएँ टाइम वेस्ट नगरिकन। नेपालमा विषयगत शिक्षणको प्रयोग दिनानुदिन बढ्दै गए तापनि, आजकल हाम्रो विषयगत शिक्षण बढ्दै गए तापनि मैले एकजना विद्यार्थीलाई सोध्छु, माध्यमिक तहको विद्यार्थी सुजिता ढकाल कि के ढकाल रे, उहाँलाई कोर्स देऊ त विकल, उहाँले यो पाठ पढिसकेको पनि हुनुहुन्छ। त्यसको सुजिता ढकालजी सुन्नुभएको छ कि हुनुहुन्न? सुजाता ढकालजी, लक्ष्मी ढकाल पनि हुनुहुन्छ, लक्ष्मी ढकाललाई पनि दिउँ त। उहाँहरू मध्ये एकजनालाई मैले सोधेँ, तपाईँहरूले पढिसक्नुभयो यो विषयवस्तु होइन, यसलाई कसरी लेख्नुहुन्छ भनेर सोध्छु कि पढिसकेका विद्यार्थीहरूलाई। अब यो के हो, विशेषता के हो भन्नेतिर जाने होइन, यस्तो क्वेसन आउने
नेपालमा विषयगत शिक्षणको प्रयोग दिनानुदिन बढ्दै गए तापनि दक्ष शिक्षकको अभावमा विषयगत शिक्षण कम प्रभावकारी भएको टिप्पणी आइरहेको सन्दर्भमा विषयगत शिक्षणलाई लक्ष्य प्राप्तिको बलियो माध्यम बनाउन के गर्नुपर्छ लेख्नुहोस्। यो हो क्वेशन आउने, यसरी हो क्वेशन आउने। हजुर सर, म सुन्नेछु। ल भन्नुहोस् ल, के गर्नुपर्छ त ल, उपाय मात्रै भन्नुहोस्, अरू भाषा नभन्नुहोस् अहिले यसमा। नेपालमा विषयगत शिक्षणको प्रयोगलाई चाहिँ प्रभावकारी बनाउनको लागि हजुर सबैभन्दा पहिला त विषयमा दक्ष शिक्षकहरू भित्राउनु पर्यो। अनि दक्ष शिक्षकहरूलाई विषय मात्र दक्ष भएर भएन, शिक्षक विद्यार्थीको मनोविज्ञान अनि शिक्षण विधि त्यसमा प्रयोग प्रयोगहरू यो शिक्षण सामग्रीहरू बनाउन सक्ने त्यसलाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने तालिम पनि दिनु पर्यो। गुड। अनि त्यसपछि विद्या तालिम दिएपछि त्यस तालिम प्रयोग गरिसकेपछि त्यो तालिमहरूमा सिकेको कुरा विद्यालयमा प्रयोग भइसकेपछि त्यसलाई निरन्तर मूल्याङ्कन पनि गर्नु पर्यो। गुड गुड। विषयगत रूपमा यो समूहहरू विज्ञान शिक्षकको समूह छुट्टै, गणित शिक्षकको समूह छुट्टै, इङ्ग्लिस समूहको छुट्टैहरू बनाउनु पर्यो। गुड गुड। अनि विषयगत रूपमा के भन्छ यो ठ्याक्कै चाहिँ आएन, सेमिनारहरू हुन्छ नि, गोष्ठीहरू, प्रदर्शनहरू, विषयगत रूपमा प्रदर्शनहरू, मेलाहरू सञ्चालन गर्नु पर्यो। त्यसमा त्यसको राम्रो गर्नेहरूलाई पुरस्कारको व्यवस्था पनि गर्नु पर्यो। यस्तो लाग्छ सर। एकदम सही भन्नुभएको छ, सही टिप्पणी, धन्यवाद। मिठो लेख्नु भएको छ है, मिठो भन्नुभएको छ। अब हामीले त्यही हो, तपाईँहरूले के गर्नु पर्यो भने आजकल तपाईँहरूलाई थाहा छ विषयगत शिक्षण कार्यान्वयनमा बढी छ, हो कि होइन? के कार्यान्वयनमा छ अरे हाम्रो त्यहाँ नेपालमा अहिले सबभन्दा बढी? हजुर सर, म यहाँ डिस्टर्ब आउने भएर म्युटमा बसिरहेको हुन्छु, त्यही भएर मलाई सोध्नु भएको। अहिले अब विशेष तल्लो लेभलमा कक्षा शिक्षणहरूको युज भइरहेको छ भने माथिल्लो लेभलमा त विशेष शिक्षक, विशेष शिक्षा पनि टपिक वाइज शिक्षकहरूको पनि व्यवस्था भइरहेको अवस्था छ। टपिक वाइज विषय पनि टपिक वाइज है? हजुर, त्यस्तो अवस्था छ। माथिल्लो लेभलमा त्यो तरिकाको प्रयोग भइरहेको छ। तपाईँले भने जस्तो अब हामीले के गर्नु पर्यो भने सुरुमा एउटा फ्रेम बनाइदिन्छु, तपाईँले यसमा आधारित रहेर लेख्न सक्नुपर्छ, शिक्षकले मात्रै लेख्ने होइन है। एउटा विषयगत शिक्षण प्रभावकारी बनाउने माध्यम भुलबुट्टा त दसरी भने नै हुन्छ, मुख्य बुदा के हुन्? बुदा चाहियो क्या? दसवटा, यहाँ त दसवटै बुदा लेख्नुपर्छ है, त्यही बुदा मात्रै सोधेको छ। दसवटै बुदा लेख्नुपर्छ सर? हजुर, दसवटै बुदा लेख्नुपर्छ र? दसवटै बुदा लेख्नु पर्यो, पाँच नम्बरको क्वेसन, त्यही बुदा त सोधेको, अरू के सोधेको? बुदा मात्र, ए भूमिका धेरै बाँध्नु परेन यसमा? परेन परेन, किनकि यसले सोधेको हेर्नु न, प्रश्न मात्रै लामो हो, यस्तै प्रश्न आउँछ कि लामो, हेर्नु भएको छ प्रश्न कसरी आउँछ? अलिअलि हेरेको भएर पो लजिक टाइपको क्वेसन चाहियो भनेर माग गर्ने नै मै हो। यस्तै लजिक टाइपको क्वेसन आउँछ क्या तपाईँहरू? हजुर हजुर सर, यस्तै खालको आउँछ क्या क्वेसन माविमा? ल, विषयगत शिक्षण प्रभावकारी बनाउने माध्यम के हो? एउटा विषय विज्ञ अथवा दक्ष शिक्षक नियुक्ति गर्नु पर्यो, छनौटमा निष्पक्षता हुनु पर्यो, पहिलो कुरो। यहाँ त आफ्नो मान्छे मात्रै छनौट हुन्छ नि, यहाँ तपाईँको परारमा जानुभयो भने मान्छे जानी नजानी हेरिन्न, आफ्नो हेरिन्छ हो। दक्ष शिक्षक छनौटमा के हुनु पर्यो? निष्पक्षता हुनु पर्यो पहिला, अनि दक्ष शिक्षक छनौटमा तपाईँले भने जस्तै तपाईँले धेरै कुरा ल्याउनु भएको छ। दक्ष शिक्षकको के हुनु पर्यो? छनौट हुनु पर्यो। विषयगत शिक्षणको प्रभावकारिताका लागि विषयगत उद्देश्य र शैक्षिक रणनीतिमा विषय शिक्षक के हुनुपर्छ? दक्ष हुनुपर्छ, स्पष्ट हुनुपर्छ पहिला, बुझ्नुभयो? हजुर।
कुन विषयवस्तु कसरी पढाउने कुन रणनीतिद्वारा त्यसको के उद्देश्य छ प्रिपोजिसन पढाउँदा त्यसले के उद्देश्य राखेको छ हामीले पोएम पढ्यौँ होइन पोएम त्यो पोएम पढाउँदाखेरि त्यसको उद्देश्य के छ यो त हामी शिक्षक त जान्न पर्यो पहिला जानकार हुनु पर्यो हो अनि अर्को शैक्षिक सामग्रीको छनौट पनि गर्नु पर्यो र प्रयोग पनि गर्नु पर्यो अर्को देख्नु भएको छ गोलो गोलो अन्डा बनाइदिइरहेको छु देख्नु भएको छ नि दक्ष शिक्षकको छनौटमा निष्पक्षता हुनु पर्यो दक्ष शिक्षक छनौट हुनु पर्यो विषयगत उद्देश्य र शैक्षिक रणनीतिमा विषय शिक्षक स्पष्ट हुनु पर्यो उपयुक्त शैक्षिक सामग्रीको छनौट के गर्नु पर्यो प्रयोग गर्नु पर्यो बाल केन्द्रित शिक्षण सिकाइ क्रियाकलापमा जोड दिनु पर्यो विद्यालयमा विषयगत समिति के गर्नु पर्यो विषयगत समिति निर्माण गर्नु पर्यो विद्यालयमा कार्यशाला गोष्ठी सेमिनार चलाउनु पर्यो विषयसँग सम्बन्धित अनि शिक्षकलाई विषयगत के को तालिमको व्यवस्थापन गर्नु पर्यो तालिम पश्चात कक्षाको ठाउँमा प्रयोग गर्न सक्नु पर्यो विषयगत शिक्षालाई प्रभाव गर्नका लागि विषयवस्तुको प्रकृति अनुसारको मूल्याङ्कन हुनु पर्यो प्रकृति अनुरूपको मूल्याङ्कन हुनु पर्यो विषयगत शिक्षणलाई प्रभावकारी बनाउनका लागि शिक्षकले खोज गर्नु पर्यो अनुसन्धान गर्नु पर्यो परियोजना कार्य गर्नु पर्यो केस स्टडी गर्नु पर्यो कार्यमूलक अनुसन्धान गर्नु पर्यो धेरै छन् अनुसन्धान खोज अनुसन्धान गर्नु पर्यो खोज गर्नु पर्यो सैद्धान्तिक ज्ञानलाई व्यवहारिक ज्ञानमा के गर्न सक्नु पर्यो ढाल्न सक्नु पर्यो यसलाई सैद्धान्तिक ज्ञानलाई केमा विषय शिक्षणलाई प्रभावकारी बनाउनका लागि विषयवस्तु मात्रै पढाउने होइन त्यो विषयवस्तुलाई हाम्रो दैनिक जीवनसँग जोडेर नवीनतम प्रविधिको प्रयोग गुड हो नवीनतम प्रविधिको प्रयोग गर्नु पर्यो सैद्धान्तिक ज्ञानलाई व्यवहारिक प्रयोगमा जोड दिनु पर्यो क्या सैद्धान्तिक ज्ञानलाई केमा व्यवहारिक प्रयोगमा जोड दिनु पर्यो जोड नवीनतम प्रविधिको प्रयोग साथीहरू लेख्नुभयो अरू थप्नु सक्नुहुन्छ एकाइ चार पहिले सोधिरहनु भएको थियो एकाइ चारमा छ है तपाईँहरूको मैले भनिरहेको छु पहिलेदेखि नवीनतम प्रविधिको के गर्नु पर्यो प्रयोग गर्नु पर्यो यी धेरै कुराहरू यस्ता यी कुराहरू रचनात्मक क्वेसनहरूमा धेरै यी कुराहरू राख्न मिल्ने क्वेसनहरू आउँछन् प्रायः जसो त्यस कारणले हामीले कसरी लेख्ने भन्ने फ्रेमवर्क माइन्डमा पहिल्यै बनाएर जाने हो म त्यो सिकाउँछु अन्तिममा तपाईँहरूलाई क्वेसन कसरी नछोड्ने कुनमा आधारित भएर लेख्नुपर्छ एउटा क्वेसन पनि नछोड्ने मसँग स्ट्राटेजी आइडिया छ एउटा क्वेसन पनि तपाईँहरूले सबै क्वेसन सल्भ गर्न सक्ने आइडिया मसँग छ ल सुन्नुहोस् है त विषयगत शिक्षणको प्रभावकारिता बढाउनका लागि दक्ष शिक्षक छनौट गर्नु पर्यो
हो विषयगत विज्ञता भएको शिक्षक छनौट गर्नुपर्यो हैन जो पाए थे जस्तै इंग्लिश पढाउनका लागि सोशल स्टडी पढेको शिक्षक हैन के दक्ष विषयगत शिक्षक छनौट गर्नुपर्यो छनौट प्रक्रिया पनि स्पष्ट हुनुपर्यो के छनौट प्रक्रिया पनि तल माथि हुन भएन अनि छनौट भइसकेको विषयगत शिक्षकले विषयगत उद्देश्य के हो मैले पढाउने विषयको उद्देश्य के हो मैले पढाउने विषयलाई कुन कुन शैक्षिक रणनीति गरेर कक्षा कक्षामा पढाउनु पर्छ यो कुरा जान्न पर्यो क्या त्यो छनौट भएको शिक्षकले त्यति मात्रै होइन विषय वस्तुको प्रकृति अनुरूपको शैक्षिक सामग्रीको छनौट गर्न सक्नु पर्यो विषयगत शिक्षकले त्यो शैक्षिक सामग्रीको प्रयोग गर्न सक्नु पर्यो त्यो शैक्षिक सामग्रीको निर्माण पनि गर्न सक्नु पर्यो शिक्षकले निर्माण पहिला छनौट त्यसपछि निर्माण त्यसपछि प्रयोग नियम कानुन नलेख्नु यहाँ व्यवहारिक पक्षलाई सोधेको है नियम कानुनलाई उल्लेख नगर्नु होला है यहाँ किनकि यो क्वेसन व्यवहारिक क्वेसन हो है त एउटा कुरा के भन्नु पर्यो भने उपयुक्त शैक्षिक सामग्रीको पहिला छनौट गर्ने त्यसपछि निर्माण गर्ने त्यसपछि प्रयोग गर्ने अनि त्यसपछि उचित व्यवस्थापन गर्ने यी सबै कुराहरू जान्नु पर्यो है शैक्षिक सामग्रीमा चारवटा कुरा जान्नुपर्छ क्या तपाईँहरूले शैक्षिक सामग्री पहिला छनौट गर्नु पर्यो त्यसपछि निर्माण गर्नु पर्यो त्यसपछि प्रयोग गर्नु पर्यो त्यसपछि त्यो शैक्षिक सामग्रीलाई फेरि बारम्बार प्रयोगमा ल्याउनका लागि व्यवस्थापन पनि गर्नु पर्यो यो कुराहरू विषय शिक्षकले जान्नु पर्यो है अनि अर्को बाल केन्द्रित शिक्षण सिकाइ क्रियाकलापमा आधारित रहेर शिक्षण गर्न सक्यो भने मात्रै विषय शिक्षण के हुन्छ प्रभावकारी हुन्छ शिक्षकले खरर र बोलेको छ विद्यार्थीले सुनेको मात्रै छ उनीहरू क्रियाशील पनि छैनन् उनीहरू अभ्यस्त पनि छैनन् भने त्यो बेलामा शिक्षण सिकाइ प्रभावकारी हुन सक्दैन विद्यार्थीको मनोभावना अनुरूप उनीहरूको चाहना अनुरूप शिक्षण सिकाइलाई सहजीकरण तरिकाले सरलीकृत गरेर सिकाउनु पर्छ विषय शिक्षकले हाम्रो त यहाँ शिक्षकहरू के गर्ने बमबास्टिङ तरिकाले प्रयोग गर्ने सरलीकृत शिक्षक शिक्षणको पहिलो सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको शिक्षणलाई सरलीकृत गर्न सक्नुपर्छ के लेसन प्लान नै हो एकदम प्लानिङ वाइज पढ्नु पर्यो त्यो आउँछ सही भन्नुभयो अब यो विषयगत समितिहरू बनाउने विद्यालयमा अथवा गाउँपालिकामा अथवा नगरपालिकामा हो विषयगत समितिहरू बनाएर त्यसलाई अन्तर्क्रिया गर्न सक्यो भने विद्यालयमा विषयगत समिति हो गाउँ वडामा विषयगत समिति गाउँपालिकामा विषयगत समिति होइन त्यस्तै जिल्लामा विषयगत समिति केन्द्रमा विषयगत समिति यस्ता समितिहरू विषयगत समितिको निर्माण गरियो भने पक्कै पनि विषय शिक्षणले के गर्छ प्रभावकारिता पाउँछ हो विषयगत समिति निर्माण हुँदाखेरि त्यो विषयमा साथीहरू गहन रूपमा अध्ययन गर्न सक्ने हो विषयवस्तुको गहिराईमै पुग्न सक्ने हुँदा विषयगत समितिको पनि के गर्न सक्नुपर्छ निर्माण गर्न सक्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो नवीनतम प्रविधिको प्रयोग गर्ने गुगल सर्च गर्ने विभिन्न किसिमका कुराहरू उपचारात्मक शिक्षणको कुरा आउँछ लेख्न सक्नुहुन्छ उपचारात्मक शिक्षण अनि विभिन्न किसिमको कार्यशाला गर्ने विभिन्न किसिमको गोष्ठी गर्ने विभिन्न किसिमको सेमिनार गर्ने होइन एकदमै त्यो कार्यशाला भन्ने बित्तिकै हजुरले भनेको कार्यशालाभित्र पर्छ कि ए हस् हस् मैले त्यही चाहिँ लेख्नु भएन भने त्यसमा कार्यशालामा पढ्छ त्यो हजुर एकदम कार्यशाला भनेकै कार्य प्रस्तुति गर्ने त्यहाँ गएर देखाउने होइन त्यहाँ प्रदर्शनी गर्ने कार्यशालाभित्र ती कुराहरू पर्छन् है ए हस् सर हस् विषयगत प्रदर्शनी विषयगत प्रस्तुतिहरू ती के भित्र पर्छन् कार्यशालाभित्र पर्छ कार्यशालाभित्र पर्छन् तालिम दिनु पर्यो विषयगत तालिम विषयगतै शिक्षकले जो पाए त्यसले होइन अनि त्यो तालिमलाई कक्षा कोठामा के गर्नु पर्यो प्रयोग पनि गर्नु पर्यो यो लेख्न सक्नुहुन्छ मैले धेरै भनिरहनु परेन विषयवस्तुको प्रकृति अनुरूपको मूल्याङ्कन गर्नु पर्यो साइन्सको मूल्याङ्कन फरकै तरिकाले गरिन्छ इङ्ग्लिसको मूल्याङ्कन फरक तरिकाले गरिन्छ हो कि होइन साइन्सको ल्याबमै गएर के गर्नु पर्यो मूल्याङ्कन गर्नु पर्यो तर इङ्ग्लिसको ओरल टेस्ट हो भने इन्टरभ्यूद्वारा गर्नु पर्यो होइन अथवा लिसनिङ टेस्ट भने त्यही तरिकाले गर्नु पर्यो स्पिकिङ टेस्ट हो भने त्यही तरिकाले गर्नु पर्यो रिडिङ हो भने त्यही तरिकाले स्पिकिङ हो भने त्यही तरिकाले साइन्सको हो भने होइन के अरे प्रयोगशालामै गएर प्रयोग गर्न सिकाउने त्यस कारणले विषयगत शिक्षक यस्तो दक्ष हुनुपर्छ कि उसले विषयको प्रकृति अनुसार मूल्याङ्कन गर्न सक्नु पर्यो है त अनि शिक्षक विषयगत शिक्षकले अनुसन्धान गर्न सक्नु पर्यो कार्यमूलक अनुसन्धान पढ्नुभयो तपाईँहरूले पढ्नु भएन अनुसन्धान गर्नु पर्यो खोज गर्नु पर्यो होइन शिक्षकले त्यो भए मात्रै विषयगत शिक्षण प्रभावकारी हुँदै जान्छ भन्नु पर्यो अब हामी सैद्धान्तिक ज्ञान मात्रै पढेका छौँ त्यो सैद्धान्तिक ज्ञानलाई व्यवहारिक ज्ञानमा ढाल्न सक्यो भने सैद्धान्तिक ज्ञानलाई व्यवहारिक प्रयोगमा जोड्न सक्यो भने
पक्कै पनि विषयगत शिक्षण के हुन सक्छ प्रभावकारी हुन सक्छ भनेर तपाईहरुले लेख्नु पर्यो। मैले एकदम क्लियर आन्सर क्लियर लेखेको छु कि अब तपाईहरुले फलफुट्टा भर्नु मात्रै आन्सर त यही क्लियरली नै छ। फेरि तपाईहरुलाई कस्तो हुन्छ भने मैले पुरै जस्ता तस्तै लेखिदिनु पर्ने हुन्छ कि आन्सर त यति लेखेपछि हुन्छ सबै कुरा यो तपाईँलाई होमवर्क हुन्छ यसलाई लेख्न कोसिस गर्नुहुन्छ घरमा हुन्छ सर हुन्छ ट्राई गरौँ सबै मेरो भाषा मात्रै चोर्ने होइन क्या आफ्नो भाषा पनि डेभलप गर्नुहोस् हस् सर हस् म अर्कोतिर जान्छु है त हस् अर्को विषयवस्तुतिर जान्छु यो तपाईँले लेख्ने यो तपाईँले कोसिस गर्ने मैले एन्सर लेखिसकेछु यही हो एन्सर यसैलाई मिलाएर लेख्ने त हो नि यसैलाई मिलाएर लेख्ने हो अब म जान्छु तपाईँहरूलाई एकछिन है होला म्युटमा राखिदिनु होला बहुपक्ष बहुस्तर शिक्षण सुरुमा दुईटा कन्सेप्ट तपाईँहरूलाई म सिकाउँदैछु बहुस्तर बहुपक्ष बहुस्तर अर्को एकीकृत शिक्षण एकीकृत पाठ्यक्रम भनेको सुन्नु भएको छ अहिले कक्षा छमा लागू भएको कसैले सुन्नु भएको छ छैन हो सर सुनिएको छ म यहाँ छोरी डिस्टर्ब गरेर बोल्नै दिन्न कि त्यही भएर म च्याटमै लेख्छु अरू सरलाई अनम्युट गर्नु कोर्स देऊ त एक दुईजनालाई भाइ ल कसै एक दिनमा पनि एकीकृत पाठ्यक्रम छ धन्यवाद ल अब म सुरुमा तपाईँलाई बहुपक्ष बहुस्तर शिक्षण ल यता सुन्नुहोस् है बहुपक्ष बहुस्तर शिक्षण उमा लामा आज जोडिनु भएको छ होइन हजुर बिहानमा हो हजुर सर हजुर ढिलो ढिलो जोडिनु भएको छ त्यो पनि थाहा छ मलाई ढिलो ढिलो जोडिनु भएको छ होइन हजुर सर हजुर जुम आइडी थाहा नभएर सर पहिला एपबाट जोडे अब सुन्नु बहुकक्ष बहुस्तर शिक्षण यसै अनुमान गर्न सकिन्छ कि बहुकक्ष एउटा कक्षाका होइनन् धेरै कक्षाका कक्षा एक दुई तिन चार पाँचका कतिका हुन्छन् बहुकक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर हो बहुस्तर भन्न खोजेको सबैको तार्किक स्तर एउटै हुँदैन हो उमेर समूह नि फरक फरक भएका सिक्न सक्ने क्षमता पनि फरक फरक भएका हो कक्षा पनि के नभए त पनि एउटै नभएका कक्षा एक दुई तिन ती विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर हो एउटै कक्षा कोठामा राखेर रा, अन्तर्क्रियात्मक ढङ्गबाट गरिने सिकाइलाई बहुकक्षा बहुस्तर शिक्षण भनिन्छ भनेर हजुरहरूले बुझ्नु पर्यो क्या बहुकक्षा भनेको फरक फरक कक्षाका बहुस्तर भनेको फरक फरक क्षमता भएका हो फरक फरक तार्किक क्षमता भएका हो फरक फरक के भएका सिप भएका हो फरक फरक के भएका ज्ञान भएका ती फरक फरक स्तर भएका तार्किक स्तर भएका तार्किक क्षमता भएका बालबालिकाहरूलाई हो कुनै एउटा शैक्षणिक परिवेश निर्माण गरी कुनै एउटा शैक्षणिक वातावरणको सिर्जना गरी अध्यापन गराइन्छ भने त्यस अध्यापनलाई हामीले बहुकक्षा बहुस्तर शिक्षण भनिन्छ
विशेष गरी हुन्छ नि विद्यालयका अतिरिक्त क्रियाकलापहरू हुन्छन् नि, जस्तै हाजिरी जवाफहरूदेखि लिएर त्यो हाजिरी जवाफमा पनि हामीले एउटै कक्षाका विद्यार्थीहरूलाई त्यहाँ सिकाइन्छ र सिकाइन्न, कक्षा एकदेखि पाँचको एउटा ग्रुप बनाइएला, बरु छदेखि दसको अर्को ग्रुप बनाइएला हो, त्यहाँ एकै किसिमका बालबालिकाहरूलाई राखेर हामीले के गरिन्छ अतिकृत क्रियाकलाप सञ्चालन गरिन्छ। त्यो भनेको के भयो, बहुकक्षा बहुस्तर शिक्षणको एउटा अभ्यास भयो। शुभकामना आदान प्रदान गर्नका लागि दसैँको शुभकामना आदान प्रदान गर्नु पर्यो भनेर सबै विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा एउटै ठुलो हलमा राखेर दसैँको शुभकामना आदान प्रदान गरिन्छ नि। त्यो बेलामा पनि के भयो, त्यो बहुकक्षा बहुस्तर शिक्षणको एउटा अभ्यास भयो क्या। त्यति मात्रै नभएर तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, हामीले नतिजा फल प्रकाशन गर्नु पर्यो। नतिजा फल प्रकाशन गर्दाखेरि सबै विद्यार्थीहरूलाई होइन, अब कक्षा तिन चारवटा एक दुई तिन चारका एउटामा राख्यो एउटा हलमा राख्यो, चार पाँच छ सात आठको अर्को हलमा राखेर तपाईँहरूले यो राम्रो गर्नुभयो यो नराम्रो गर्नुभयो, यो ठिक छ यो बेठिक छ, विद्यार्थीहरूले यो कुरामा सक्षम भए यो कुरामा के हुन सकेनन्, सक्षम हुन सकेनन् भनेर हामीले जुन किसिमको जानकारी गराइन्छ नि विद्यार्थीलाई, त्यो पनि एउटा के को अभ्यास भयो, त्यो पनि एउटा के को अभ्यास भयो, बहुकक्षा बहुस्तर शिक्षणको अभ्यास भयो। एकदमै इजी नै छ, मैले त्यति धेरै गाह्रो देखेकै छैन होइन। परम्परागत रूपमा चलिआएको कक्षा शिक्षण, परम्परागत रूपमा चलिआएको विषयगत शिक्षणको प्रतिस्थापनको रूपमा बहुकक्षा शिक्षण र बहुस्तर शिक्षण हो अहिले अभ्यासमा आएको पाइन्छ। यसले के गर्छ, प्रारम्भिक बालबालिका प्रारम्भिक कक्षाहरूदेखि माथिल्लो कक्षासम्मका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर पढाउँदाखेरि जानेको विद्यार्थीले नजानेको विद्यार्थीलाई के गर्ने भयो, सहयोग गर्ने भयो हो। अलिकति अभि विद्यार्थीहरूमा के गर्ने भयो, एउटाले अभिभावकीय भूमिका विद्यार्थीले गर्ने भयो, अर्कोले हो आफू बालबच्चै भए चाहिँ सिकारुको रूपमा उसले त्यो किसिमको भूमिकामा हुने भयो। भनेपछि कोअपरेटिभ लर्निङको डेभलप गराइदिन्छ यसले, बहुकक्षा बहुस्तर शिक्षणले के को डेभलप गराउँछ, कोअपरेटिङ लर्निङ सिस्टमको डेभलप गराउने भनेको के, बहुकक्षा बहु कोअपरेटिभ भनेको एक आपसमा मिलेर समन्वयात्मक ढङ्गबाट सिकाइ गर्ने एउटा वातावरण निर्माण गरिदिएको हुन्छ बहुकक्षा बहुस्तर शिक्षणले। शिक्षक त सहजकर्ताको भूमिकामा रहन्छ, सिकारुहरू आफै सक्रिय हुने भएको कारणले लर्निङ बाई डुइङमा आधारित विद्यार्थीहरूले आफै गरेर सिक्ने वातावरणको निर्माण समेत बहुकक्षा बहुस्तर शिक्षणले गरेको हुन्छ भनेर तपाईँहरूले बुझ्न जरुरी छ। यति मात्रै होइन, यसले भिन्न भिन्न समूह निर्माण गर्ने, भिन्न भिन्न उमेर समूहका भिन्न समूह, भिन्न भिन्न इच्छा चाहना भएका भिन्न समूह हो, भिन्न भिन्न प्रकृति भएका स्वभाव भएका विद्यार्थीहरू भिन्न समूह निर्माण गर्ने भन्दा विभिन्न किसिमको समूहमा उनीहरूले के गर्छन्, कार्य गर्छन् हो। समूहमा कार्य गर्दा उनीहरूको सामूहिक भावनाको विकास हुने, सामाजिककरणमा उनीहरूलाई सहजता प्रदान हुने भन्दा बहुकक्षा बहुस्तर शिक्षणको आवश्यकता दिनानुदिन के गर्दै गएको छ, बढ्दै गएको छ हो, दिनानुदिन बढ्दै गएको छ। किनकि फरक स्वभावका फरक प्रकृतिका होइन फरक उमेर समूहका फरक तार्किक क्षमता भएका विद्यार्थीहरू एकै ठाउँमा भएर कोलाबरेटिभ लर्निङ गरे भने जानेकोले नजानेकोलाई सिकाउने, ठुलाले सानालाई समन्वय गर्ने हो, सानाले ठुलालाई आदर सत्कार गर्ने, एक आपसमा घुलमिल भएर एकले अर्कालाई सहयोग गर्दै सिक्ने यस्तो वातावरण निर्माण गर्ने हुँदा बहुकक्षा बहुस्तरीय शिक्षणको प्रभावकारिता यसको आवश्यकता दिनानुदिन के गरेको छ, बढ्दै गएको छ। क्विज इक्जाम्पल हुन्छ, हुन्छ नि क्विज कम्पिटिसनको, किन हुँदैन, तपाईँ एउटै कक्षाको मात्रै विद्यार्थी हुँदैन नि हो। कुनै विद्यालयमा क्विज कम्पिटिसन गर्दाखेरि पाँच कक्षाको एउटा, सात कक्षाको अर्को, दस कक्षाको अर्को राखेर क्विज कम्पिटिसन सुरु गरिन्छ, भनेपछि त्यहाँ के भयो, त्यो अतिरिक्त क्रियाकलापमा पनि के को अभ्यास भयो, बहुकक्षा बहुस्तरको अभ्यास भयो क्या। त्यहाँ शिक्षण पनि हो, त्यो क्विज भनेको एउटा क्रियाकलाप मात्रै होइन, क्विजबाट हामीले विद्यार्थीहरूले नजानेका कुरा पनि हामीले त्यहाँ सिकाइन्छ, त्यो एउटा क्विज भनेको शिक्षणको अभ्यास पनि हो, फरक प्रकृतिको सिकाएको शिक्षणको अभ्यास हो त्यो भनेर पनि तपाईँहरू बुझ्नु पर्यो है। त अब यसमा विशेष गरी बहुकक्षा शिक्षणमा कस्ता किसिमका क्रियाकलापहरूलाई यो सुइटेबल हुन्छ भनेर हामीले जान्नु पर्यो। यी एउटा परिचयात्मक कार्यक्रमका लागि यस्ता
अर्को अतिरिक्त क्रियाकलापका लागि यस्ता, अर्को विद्यार्थीहरूको सबलीकरण प्रक्रियामा विद्यार्थीहरूलाई सबलीकरण गर्नका लागि एउटा उपचारात्मक शिक्षणमा पनि यो विधि अप्नाउन सकिन्छ। बहुकक्षा बहुस्तर शिक्षण के उपचारात्मक शिक्षणका लागि हो। अर्को विभिन्न किसिमका केहरू कोलाबरेटिभ लर्निङका लागि सहयोगात्मक सिकाइ भनौँ न, सहयोगात्मक सिकाइका लागि पनि यो हुन्छ हो। अभ्यासमा आधारित शिक्षण गर्नका लागि पनि यो आधारित हुन्छ। यी प्रयोजनहरूका लागि बहुपक्ष बहुस्तर शिक्षण के मानिन्छ? प्रभावकारी मानिन्छ। भनेको कम शिक्षक भएको अवस्थामा पनि गुड बहुपक्ष परिचयात्मक कार्यक्रम गर्नका लागि, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नका लागि, सबलीकरण गर्नका लागि, उपचारात्मक शिक्षण गर्नका लागि, सहयोगात्मक सिकाइलाई प्रभावकारिता बनाउनका लागि, अभ्यासमा आधारित सिकाइहरू गर्नका लागि बहुकक्षा बहुस्तर शिक्षण केमा केमा आएको पाइन्छ? प्रभावकारितामा, यो प्रभावमा प्रयोगमा आएको पाइन्छ है त। यो सामान्य कुरा मैले बुझेँ, बहुकक्षा बहुस्तर शिक्षणको कुरा केको लागि? विभिन्न किसिमका परिचयात्मक कार्यक्रमहरू गर्नका लागि, विद्यार्थीहरूलाई विद्यार्थीहरूलाई अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्नका लागि बहुकक्षा बहुस्तर शिक्षण प्रभावकारी मानिन्छ हो। विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू के गर्नका लागि? सञ्चालन गर्नका लागि होइन, यो बहुकक्षा बहुस्तर शिक्षण उपयुक्त मानिन्छ। अर्को विद्यार्थीहरूलाई सबलीकरण गर्नका लागि, उनीहरूको आत्मविश्वास बढाउनका लागि, उनीहरूको पेस अफ लर्निङ सिकाइको गतिलाई बढाउनका लागि, सिकाइको गतिलाई बढाउनका लागि, उनीहरूलाई आत्मविश्वास बढाउनका लागि हो। अनि सबलीकरणमा सामाजिकरणमा के गर्नका लागि? सामाजिकीकरणमा उनीहरूलाई एक आपसमा मिलेर बस्ने, सहयोग गर्ने भावनाको विकासका लागि सामाजिकीकरणमा सबलीकरणमा पनि यो बहुकक्षा बहुस्तर शिक्षण उपयोगी मानिन्छ। र उपचारात्मक शिक्षण गर्नका लागि पनि कुनै कमी कमजोरीहरू भयो ती कमी कमजोरीहरू हटाउनका लागि पनि यसलाई उपयुक्त मानिन्छ। र सहयोगात्मक सिकाइमा अभिवृद्धि गर्नका लागि विद्यार्थीहरूमा एक अर्कासँग मिलेर र सहयोग गरेर सिक्ने वातावरण निर्माणका लागि पनि बहुकक्षा बहुस्तर शिक्षण उपयुक्त मानिन्छ। यसले अभ्यासमा आधारित सिकाइलाई पनि यसले प्रमोट गर्छ हो, त्यसलाई पनि बढावा दिन्छ। त्यस कारणले बहुकक्षा बहुस्तर शिक्षण अभ्यासमा आधारित सिकाइलाई पनि हामीले के अरे यसलाई बढावा दिनका लागि पनि हामीले बहुकक्षा बहुस्तर शिक्षण भनिन्छ। अब एकीकृत शिक्षण भनेको के हो? सुरुमा यसको कन्सेप्ट बुझ्नुहोस्। एकीकृत शिक्षण अहिले एकीकृत शिक्षणको अभ्यास छ के छ? एकीकृत शिक्षणको के छ? अभ्यास छ। ल है त, हामीले एकीकृत शिक्षण अन्तर्गत हामीले बुझ्यो के जोड्ने? म्याथ पनि यहीँ जोडेको छ, साइन्स पनि यहीँ जोडेको छ, सोसियल पनि एकै ठाउँमा जोडिएको छ, जोडेर पढाउने हो, इङ्ग्लिस पनि यहीँ जोडेको छ हो, नेपाली पनि जोडेको छ, र समसामयिक कन्टेम्पोरेरी इस्यु पनि जोडेको छ। यी सबै विषयवस्तुहरूलाई एउटै पुस्तक बनाउँ ल, अथवा एकै ठाउँमा एकै तरिकाले हो एउटै इफर्टमा शिक्षण सिकाइ गर्न सकिन्छ भने त्यसलाई एकीकृत शिक्षण भनिन्छ भनेर हामीले बोल्नु पर्यो। एउटै प्रयासमा विभिन्न विषयका विषयवस्तुहरू के गर्न सकिन्छ? विद्यार्थीलाई पढाउन सकिन्छ हो। सम्पूर्ण किसिमका विषयवस्तुहरूलाई एउटै आधारमा एकीकृत ढङ्गबाट तिनीहरूलाई सम्मिश्रण गरेर शिक्षण गर्न सकिन्छ र विद्यार्थीहरूलाई भिन्न भिन्न किसिमका क्षेत्र, भिन्न भिन्न किसिमका विषयहरूलाई सम्मिश्रण गरेर के गरेर सम्मिश्रण गरेर के गर्न सकिन्छ? पढाउन सकिन्छ भने यस्तो किसिमको पठन पाठनको अभ्यासलाई
यस्तो किसिमको सिकाइ सहजीकरणको प्रयासलाई एकीकृत शिक्षण भनिन्छ भनेर हामीले बुझ्नु पर्यो है त। यसमा के हुन्छ, भिन्न भिन्न विषय त हुन्छन् तर भिन्न भिन्न विषयहरूलाई सजिलो तरिकाले हामीले के गर्न सकिन्छ, पढाउन सकिन्छ। अब एकीकृत शिक्षण सिकाइले म्याथलाई, साइन्सलाई, सोसियललाई, इङ्ग्लिसलाई, नेपालीलाई, हिस्ट्रीलाई समन्वयात्मक ढङ्गबाट एउटै प्रयासमा अथवा फरक फरक प्रयासबाट सिकाइ सिक्नका लागि के गर्छ, सहजीकरण प्रदान गर्छ एकीकृत शिक्षणले। अब अहिले तपाईँको एक दिनको पाठ्यक्रम हेर्नुभयो भने एउटै पुस्तकमा अथवा छ कक्षाको पाठ्य पुस्तक हेर्नुभयो भने एउटै पुस्तकमा फरक फरक किसिमका विषयवस्तुहरूलाई सम्मिश्रण गरेर हो शिक्षकलाई पढाउनका लागि उत्प्रेरित गरेको पाइन्छ। कक्षा एक दुई तिनमा पनि हेर्नु त फरक फरक किसिमका विषयवस्तुहरूलाई एउटै पाठ्य पुस्तकमा समावेश गरेर हो विद्यार्थीहरूको ध्यान आकर्षण गरी हो उनीहरूलाई पठन पाठनमा उत्प्रेरित गरेको पाइन्छ। अब यसको फाइदा के हुन्छ त, एउटा उदाहरण दिउँ। कुनै पनि विद्यार्थीले इतिहास पढ्यो भने उसले इतिहासको मात्रै जानकारी पाउँदैन, त्यहाँ इतिहास पढ्दाखेरि नेपाली भाषाको बारेमा पनि उसलाई जानकार हुनु पर्यो क्या हो। इतिहास पढ्दाखेरि उसलाई जियोग्राफीको बारेमा पनि जानकारी होस् क्या, इतिहासको मात्रै जानकारी नहोस्। बुझ्नुभयो? आज मैले तपाईँहरूलाई के पढाएँ, बहुकक्षा बहुस्तर शिक्षण पढाएँ, तपाईँहरूलाई यो कक्षाको बारेमा मात्रै जानकारी नहोस् क्या, तपाईँलाई के भयो बहुकक्षा बहुस्तरको बारेमा मात्रै जानकारी भएन, सिकाइ कसरी गरिन्छ भन्ने पनि जानकारी हो, शिक्षण कसरी गरिन्छ भन्ने जानकारी पनि हो, शैक्षिक सामग्री कसरी प्रयोग गरिन्छ भन्ने जानकारी पनि होला होइन, विषयवस्तुको छनौट र मूल्याङ्कन कसरी, यो एउटै विषयवस्तु भन्दा पनि तपाईँहरूले एउटा विषयवस्तु पढ्दा फरक फरक किसिमका विषयवस्तुहरू पनि जानेर वा नजानेर सिक्नुहुन्छ। इतिहास पढ्दाखेरि तपाईँले जानेर नजानेर नेपाली भाषा सिक्नुहुन्छ, त्यहाँ शुद्ध अशुद्ध सिक्नुहुन्छ, त्यहाँ शुद्धता अशुद्धता भाषा छनौट सिक्नुहुन्छ त्यहाँ इतिहास पढ्दाखेरि। इतिहास पढ्दै जाँदाखेरि तपाईँले भूगोलको बारेमा पनि जानकारी गर्नुहुन्छ, काठमाडौँ कहाँ रहेछ, काठमाडौँको राजधानी कहाँ रहेछ होइन, यो इतिहास पढ्दै जाँदाखेरि होइन, अनि काठमाडौँको बनोट कस्तो रहेछ भन्ने किसिमका कुराहरू पनि तपाईँले इतिहास पढ्दैखेरि जानकारी हुन्छ। त्यति मात्रै होइन, इतिहास पढ्दै जाँदाखेरि तपाईँहरूले धर्म संस्कृति परम्पराको पनि तपाईँहरूले के गर्नुहुन्छ, जानकारी प्राप्त गर्नुहुन्छ होइन। त्यस कारणले एकीकृत शिक्षणले यो भन्छ कि एउटै विषयवस्तुलाई मात्रै एकैचोटि पस्किने भन्दा पनि फरक फरक किसिमका विषयवस्तुहरूलाई एकीकृत ढङ्गबाट होइन समष्टिगत ढङ्गबाट के गर्न सकिन्छ, प्रस्तुत गर्न सकिन्छ, विद्यार्थीलाई के गर्न सकिन्छ, सिकाइ सहजीकरण गर्न सकिन्छ भन्ने एउटा मान्यताका साथ एकीकृत शिक्षणको अवधारणा अगाडि आएको हो। कति राम्रो उदाहरण दिएछ हेर्नु, इतिहास पढ्दा तपाईँले भूगोल पनि जान्नुभयो, इतिहास पढ्दा तपाईँले नेपाली भाषा पनि जान्नुहुन्छ, इतिहास पढ्दा त इतिहास पढ्दा तपाईँले धर्म संस्कृति परम्परा पनि जान्नुहुन्छ। भनेपछि त्यहाँ के भयो, एउटा विषयगत शिक्षण मात्रै भएन, त्यहाँ एकीकृत शिक्षण पनि भयो क्या, फरक फरक विषयवस्तुहरूलाई तपाईँले सिङ्गल इफर्टमा हो एकल प्रयासबाट एकल विषयको एकल अध्ययनबाट एकल प्रयासबाट तपाईँले भिन्न भिन्न किसिमका विषयवस्तुहरूलाई समष्टिगत रूपमा ज्ञान हासिल गर्न सक्नुहुन्छ, त्यहाँबाट सिप दक्षता हासिल गर्न सक्नुहुन्छ भने त्यस्तो किसिमको शिक्षणलाई हामीले एकीकृत शिक्षण भनिन्छ भनेर बुझ्नका लागि गाह्रो पर्यो जस्तो लाग्दैन मलाई। ल बाबु एक दुईजनालाई कोर्स दियो त, आज सबभन्दा लामो समय पढाएको दिन आजै हो भने ल भनौँ, कोही हुनुहुन्छ ल, आज मैले छोडेँ
नेपालको परिवेशमा एकीकृत शिक्षण अभ्यासमा आए तापनि यसलाई व्यवस्थित गर्न नसक्नुका कारणहरू उल्लेख गरे। अपनाउन सक्ने रणनीतिहरू लेख्नुहोस्। यस्ता अर्को क्वेशन आउने बहुकक्षा बहुस्तर शिक्षणलाई उपयोगी बनाउन के गर्नुपर्दछ, सूची तयार गर्नुहोस् भन्ने। यो प्राइमरी लेभलका लागि, यो निमावी लेभलको लागि हेरियो क्वेसन, अगाडिको क्वेसन यसरी सोध्छ। प्राइमरीका लागि यसरी सोध्छ, निमाविका लागि क्वेसन यसरी सोध्न सक्छ, माध्यमिक तहका लागि कसरी सोध्छ। नेपालको परिवेशमा एकीकृत शिक्षण अभ्यासमा आए तापनि, अभ्यासमा त छ क्या एकीकृत शिक्षण, अभ्यासमा आए तापनि यसलाई व्यवस्थित गर्न नसक्नुका कारणहरू उल्लेख गरे। अभ्यासमा त छ तर के छैन, व्यवस्थित छैन हो। व्यवस्थित गर्न नसक्नुका कारणहरू उल्लेख गरी यसको प्रभावकारी प्रयोगमा अप्नाउन सक्ने रणनीतिहरू के गर्नुहोस् उल्लेख गर्नुहोस् भनेर अगाडिको क्वेसन प्रावी लेभललाई सोध्न सक्छ, पछाडिको क्वेसन निमावी र मावी लेभललाई सोध्न सक्छ। बुझ्नुभयो क्वेसन कसरी आउन सक्छ? तपाईँहरूको अब दक्षता मैले कहाँ नाप्छु भने यो दोस्रो क्वेसन कसरी लेख्नुहुन्छ र पोस्ट गर्नुहुन्छ हेर्छु है त। मैले टिएससी प्रिपेरेसन ग्रुपमा पोस्ट गरिदिनुहोस् है। सर ठिक छ, कुरो बुझ्नुभयो? क्वेसनले भन्न खोजेको बुझ्नु भएको छ? दोस्रो क्वेसनले, दोस्रो क्वेसनले भनेको बुझ्नु भएन भने म बुझाइदिन्छु फेरि एकचोटि भनिदिनु न सर। यो एकीकृत शिक्षण हाम्रो अभ्यासमा छ अरे क्या, हामीले इतिहास सिकाउँदाखेरि अरू विषयवस्तु पनि सिकाइरहेका छौँ अहिले। बुझ्नुभयो है? मैले भने जस्तो इतिहास पढ्दा विद्यार्थीले नेपाली भाषा नै सिकेको छ, इतिहास पढ्दा विद्यार्थीले भूगोल पनि सिकेको छ, इतिहास पढ्दा विद्यार्थीले धर्म संस्कृति परम्पराका ज्ञान पनि दिएको छ हो। तर यो अभ्यासमा छ तर यो के छैन, व्यवस्थित बनाउन सकिएको छैन यसलाई। अब यसलाई व्यवस्थित गराउनको लागि के गर्नु पर्ला भनेर तपाईँहरूले लेख्ने हो कि। सर यो रणनीतिको ठाउँमा हामी सुझाव दिन सक्छौँ सर? के रणनीति भन्न खोजेको, के कार्यहरू गर्नु पर्ला भनेको हो क्या रणनीतिको अर्थ? बुझ्नुभयो? हामीले सुझाव दिन सक्छौँ त्यसमा सुझावहरू, एकदमै एकदमै सुझावलाई, यो यस्ता रणनीति अप्नाउनु पर्छ भनेर सुझाव त दिने हो नि। बुझ्नुभयो? यस्ता किसिमका रणनीतिहरू अप्नाउन सकिन्छ भनेको त सुझाव त हो नि, यो गर भनेको कुरो। बुझ्नुभयो होइन राम्रैसँग? हजुर सर। ल आज म छुट्न सक्छु सर। ल लाभान्वित कति हुनुभयो त आफ्नै ठाउँमा छ, मेरो ठाउँबाट कुनै कसर बाँकी नराखेको महसुस मलाई भएको छ। होइन ठिक छ सर, क्रिएटिभ र रचनात्मक ओइटी क्वेसन लिएर आउनुहुन्छ, अलि हामीलाई सोच्न सक्ने अलिकति वृद्धि विकास भएको छ अलिकति होइन। हजुर धन्यवाद धन्यवाद। अफ गरिदिऊ।